यस कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण र सम्पूर्ण उपस्थित कमरेडहरू, साथीहरू, आज इस्वी सन् 2021 को दोस्रो दिन, भर्खरै हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। यस वर्षको प्रवेश सँगसँगै म यहाँहरू सबैमा, हुन त मैले हिजो पनि शुभकामना सन्देश सम्प्रेषण गरिसकेका छु, सबैमा फेरि पनि एकपल्ट नयाँ वर्षको शुभकामना यहाँहरू सबैमा अर्पण गर्न चाहन्छु। आगामी वर्ष यहाँहरूको सुस्वास्थ्यको, सुख समृद्धि र सफलताको वर्ष होस्। यो आगामी वर्ष भनेको यो हामी प्रवेश गरेको अहिलेको वर्ष, चालु वर्ष भनौँ। अब त यो वर्ष सन् 2021 नेपालको इतिहासमा एउटा ऐतिहासिक वर्ष हुनेछ। यो वर्ष संविधान कार्यान्वयनको सम्बन्धमा हामीले स्थापना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षा, त्यसको सुदृढीकरण र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने सन्दर्भमा यसले सुस्पष्ट मार्गनिर्देश र विकास गर्नेछ। यो वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाइनेछ। त्रिशुली नदीमा तपाईले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ। एउटा माइलस्टोन हुनेछ। यो नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू, सही बाटा, कार्यक्रम र योजनाहरू भएको त्यस्तो पार्टी, सही विचारमा संगठित भएको। संगठन भनेको के? सही विचारमा संगठित भएको। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, त्यही ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झोलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरूको। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत, झुलो चकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने।
अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ खडेरी परेका ठाउँतिर। खैर, यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ, कोभिडलाई पराजित गर्नेछौँ, पार्टीलाई सुदृढ बनाउनेछौँ, पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउनेछ। यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ। यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछौँ। यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई अझ सुदृढ बनाउनेछ, हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुनेछौँ। यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा, एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा, एउटा ज्यादै महत्त्वको घुम्तीको रूपमा, त्यस रूपमा यो वर्ष अंकित हुनेछ। हाम्रा उद्देश्यहरू संकीर्ण उद्देश्यहरू, व्यक्तिगत उद्देश्यहरू, पारिवारिक उद्देश्यहरू होइनन्। हामी छोरा बुहारी, भाइ भतिजा, छोरीका लागि लडिरहेका छैनौँ। यो देशका जनताका लागि लडिरहेका छौँ। देशका जनताका बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोरा छोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ। एउटा भन्छ कसको धन्दा कतातिर, कसको धन्दा कतातिर। कसैको धन्दा खानातिर। अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरुले हामीले पार्टी एकता त गर्यौं, एकीकरण गर्यौं। 3 महिनामा पूरा गर्ने एकीकरणको काम 3 वर्षमा पूरा गर्न दिएनन्, पूरा हुन सकेन। एकता एकीकरण गर्यौं। पार्टी तपाईहरुलाई थाहा छ, पार्टीले यस्तो सभा गर्न पाएको थियो। पार्टीका कमिटी चाहिँ थिए, कमिटीका बैठक जस्ता थिए। एउटा कमिटी 3टा गुट, 2टा गुटको एउटा समीकरण, सधैँको झमेला। पार्टी रहेन। त्यो स्थितिमा उहाँहरूले पुर्याउनु भयो। गएका 3 वर्ष पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। महत्त्वपूर्ण कामका लागि, देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई संगठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नु पर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राखियो, असंगठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तर्रार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, संघर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, संगठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलन चल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईहरुलाई थाहा छ। अहिले
समस्या कहाँनेरि रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। दुईटा नटबल्टु फेर्दाखेरि गाडी आउँछ। हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबल्टु। खिया लागेका दुईटा नटबल्टु फुक्लिया थियो, पार्टी गति साथ अगाडि गयो। अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हान्नु भएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो असली र नकली? असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसल हो, पेडा पसल हो यो असली। हामी असली हौँ, पार्टी हाम्रो हो, हामी नै असली हौँ, सूर्य चिन्ह हामीलाई दिनु होला। निवेदन हाल्नुभएको छ। निर्वाचन आयोगले मलाई जानकारी हिजो दियो, यस्तो यस्तो निवेदन हालेका छन् भनेर। जसको घर हो ऊ निवेदन हाल्न जान्छ? मेरो घर हो भनेर? जसको जमिन हो ऊ मेरो जमिन हो भनेर जान्छ? जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ? हामीले बनाएको पार्टी। त्यसकारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले, पार्टीको विधान अनुसार, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ। आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ। हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ अहिले। यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला। अलिअलि यति मान्छे त, यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानु गोला भएको, जुकाम खाँसी पिनास परेको, गले घा खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जम्मा। उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन। उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन। यी सबै भन्ने कुरा हो। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, देशमा विकास हुँदा उहाँहरूलाई कत्रो छटपटी छ। उहाँहरूको एजेन्डा यो होइन। उहाँहरूको एजेन्डा सपना फेरि कत्रो देखेको, अचम्म लाग्छ।
कार्की बेङ्केटमा जानुभएछ, खानपिन यसो गर्नुभयो होला। केपी ओलीलाई निकालिदिउँ भनेर घोषणा गर्नु, केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट, निकालिदिउँ भनेर घोषणा गरेछ। निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकालिदिउँ। निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छैन। केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट। जसको कटेर उसको पुच्छर बाहिर हुने। हामीले संसद विघटन गर्नु पर्यो, प्रतिनिधि सभा किन विघटन गर्नु पर्यो? प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन, सबैलाई थाहा छ। सरकारले जति काम गर्न सक्थ्यो गर्न दिइएन। सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईहरुले सुनिहाल्नुभयो। धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले हो भनेछ। इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ। फेरि मैले सम्झाइदिएँ अस्ति। यो धरती बनाउने श्रमजीवी जनता हो। धरहरा पनि श्रमजीवी जनताले बनाएका हुन्, रानी पोखरी पनि श्रमजीवी जनताले बनाएका हुन्। तर अगुवाई कसैले गरेको हुन्छ। होइन भने शिलान्यास गरेर इटा राखेर ढुङ्गा राखेर छोडेको रानी पोखरी इटामा लेउ लागिराखेको थियो। फेरि म फर्केर आउँदा लिडरशिप नभए डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि। तर बनाउन लिड त गर्नु पर्यो कसैले। म आएपछि त रानी पोखरी बन्यो। यहाँहरूले देख्नुभएको छ। अस्ति धरहराको 22औं तलाबाट काठमाडौँ यस्तो देखिन्छ भनेर अखबारमा मैले यसो फोटो हेरेको थिएँ। 22औं तलाबाट यस्तो देखिन्छ। धरहरा 22औं तलाबाट खिचेको फोटो पुरानो हो र? पुरानो धरहरा त 22 तला थिएन। अहिले धरहरा 22 तला त बनिसकेछ, होइन र? 22 तला त बनि नै सकेछ, जहाँ पत्रकार गएर फोटो खिचे काठमाडौँको। अर्थात् उहाँहरूलाई गरेको काम पनि भएको काम पनि भयो भन्न नसक्ने। देख्दा छातीको साइज उत्रै छ, चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन, तर चित्त। राम्रो काम भयो भन्न पनि नसक्ने। राम्रो कामको प्रचार हुन पाएन, जनताले थाहा पाउन पाएन। यस बीचमा असाधारण प्रगति भएको छ। दुनिया आश्चर्यचकित हुने गरी ठूलो आर्थिक वृद्धि दर। विश्वका 10वटा देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल पर्यो। 10वटा मध्ये मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने, तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल गनिएको छ। आज विश्वमा नेपाल कहाँ छ? कतिले नेपाल सुनेका थिएनन्। नेपाल कहाँ छ थाहा थिएन। अहिले नेपाल कहाँ छ थाहा छ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन थियो। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कण्ठै छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी चिनिन थालेका छौँ, सुनिन थालेका छौँ। हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ। हाम्रा दृष्टिकोणहरूको सराहना गर्न थालिएको छ। तपाईहरुलाई थाहा छ, भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो। मोदीजीले समृद्ध नेपाल, सुखी नेपालीको तपाईहरुको राष्ट्रिय आकांक्षा बिल्कुल सही छ, यो सफल होस् त्यसका लागि हामी मद्दत गर्छौं भन्नुभयो।
भारतका प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय आकांक्षा, नेपालले पुग्न खोजेको गन्तव्य थाहा छ। चिनिया राष्ट्रपति आउनुभयो, उहाँले भन्नुभयो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी पनि मद्दत गर्छौं। एकदम सही आकांक्षा हो, तपाईहरुको सही गन्तव्य हो। तर प्रचण्ड, माधव नेपाल, जलनाथ खनालहरूलाई यो राष्ट्रिय आकांक्षा थाहा भएको कहिल्यै बोल्या सुन्नुभएको छ तपाईहरुले? यो राष्ट्रिय आकांक्षासँग उहाँहरूको वैरभाव किन? हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो, तर बरु अरूले बोल्लान्। एउटा भनाइ छ नि, ढुङ्गो बोल्ला ऊ बोलेन। ढुङ्गो बोल्ला उहाँहरू बोल्नु, किनभने उहाँहरूलाई चित्त दुख्छ यसको जस, यसको श्रेय कसैलाई जान्छ कि भनेर। हामी श्रेयका लागि काम गर्दैनौं, जसका लागि काम गर्दैनौं। मलाई जस श्रेय केही चाहिएको छैन, तर देशमा काम हुनु पर्यो, विकास हुनु पर्यो, मेरो आकांक्षा थियो। नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो। नेपाली जनता भोकै प्यासै बस्न पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामी गर्न सक्छौं। यो 1 वर्ष हामीलाई कोभिड-19 ले दुःख दियो। हाम्रो अर्थतन्त्र, हाम्रा विकासका प्रयासहरूमा, हाम्रा शिक्षाको क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा हामीले कठिनाइको सामना गर्नु पर्यो। विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा कोभिड-19 ले हामीलाई अलिकति धक्का दियो। तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौं। मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौं। हामी अहिले तपाईहरु अनुमान गर्न सक्नुहुन्छ, कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो होला औषधि। कम्बोडियाले प्लेन चार्टर गरेर हामीलाई औषधि सहयोग गर्दैछ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्दै हुनुहुन्छ। अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस प्रकारको छ। हाम्रो चीनसँग, भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। तपाईहरुलाई बताऊं, 3 दिन अगाडि मात्रै हाम्रो ऊर्जा सचिवको नेतृत्वमा टोली भारत गयो र त्यहाँ अगाडि नै सम्झौता भएको। एउटा त शारदा ब्यारेज बनेको, शारदा नहर चलेको 1928 देखि, अथवा 92 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा क्यानल बगेको थियो। चाँदनी दोधाराले पानी पाएको थिएन। अत्यन्तै विरोध गरिएको सन्धि, एकीकृत महाकाली सन्धि, त्यसमा शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरिएको थियो। तर अहिलेसम्म सरकारहरू, 25 वर्षै सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत गरेका थिए। अस्तिका दिन 6 महिनाभित्र अब शारदा ब्यारेजमा, शारदा क्यानलबाट हेडवर्क बनाउन थालिने र काम अगाडि बढाइने, अब चाँदनी दोधाराले सिँचाइ पाउने सहमति भएको छ। अब हामी नहर बनाउँछौं, चलाउँछौं। विकास निर्माणका लागि हामीले विभिन्न आइसिपी, तपाईहरुले सुन्नुभएको छ, इन्टिग्रेटेड चेकपोस्टहरू हामीले वीरगञ्ज, विराटनगर, भैरवा विभिन्न ठाउँमा चलाएका छौं, नेपालगञ्जमा चलाइरहेका छौं र त्यही कुरा हामी चाँदनी दोधारामा पनि चलाउँदैछौं। रक्सौलबाट काठमाडौँ रेल आउने कुरा तपाईहरुले सुन्नुभएको छ, सर्वे भइसकेको छ। केरुङबाट काठमाडौँ रेल आउने, त्यो पनि तपाईहरुले सुन्नुभएको छ। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, सुरुङ खनिन थालेको छ। अब सुरुङ कस्तो हुन्छ भनेर यसो हेर्न मन लाग्यो भने
पिकनिक जान मन लाग्यो भने यसो घुम्दै जाउँ न मोटरबाइकमा सुरुङ कस्तो हुँदो रहेछ भन्यो भने थानकोट जानुभए हुन्छ। अब हामी सुरुङ हेर्न विदेश जानु पर्दैन, यहीँ थानकोटमा हेर्नु सक्छ। अब टोखा छ अरे सुरुङ मार्ग निर्माण हुनेवाला छ। बेत्रावतीबाट स्याप्रो बेसीसम्म सुरुङ मार्ग निर्माण हुनेवाला छ। यस्ता थुप्रै कामहरू भइरहेका छन् तराईको सिँचाइका लागि। सुनकोशी मरिन डाइभर्सन त्यसको अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ। टनेल बनाएर पानी लाने, बिजुली निकाल्ने। हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहियो। हामीले हुलाकी राजमार्ग बनायौँ। अरूका समयमा तराई डुबानमा पर्यो, हामीले वार्ता गरेर डुबान खोल्यौँ। हाइवेबाट तराईका सदरमुकाम जान पर्यो भने 20 किलोमिटर 25 किलोमिटरको बाटो 2 घण्टा 2.5 घण्टा लाग्थ्यो, बाटो बिग्रिएर। अहिले ढल्केबरबाट जनकपुर जाने साथीहरू बाटो त सम्झना होला, पथलैयाबाट वीरगञ्ज जाने साथीहरू बाटो त सम्झना होला, यहाँ बुटवलबाट भैरवा जाने बाटो साथीहरूलाई सम्झना होला, भैरवाबाट लुम्बिनी जाने बाटो, तौलियावा जाने बाटो 4 लेनको बन्दैछ, त्यो पनि थाहा होला साथीहरूलाई। सरकारले सिनको भाँचेन भनेर नेताहरू उफ्रिँदै हिँड्ने नेताहरू सुदूरपश्चिमका पनि अत्तरियाबाट धनगढी 15 मिनटको बाटो, 6 लेनको अहिले चौडा। हामी बुटवल नारायणघाट खण्ड हाइवे 6 लेनको चौडा गर्दैछौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ। मदन भण्डारी राजमार्ग तयार हुँदैछ। हामीले यस बीचमा 4500 किलोमिटर डबल लेन 4 लेन 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 7 लाख भुइँचारोले भत्काएका 7 लाख घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गरिसकेका छौँ। स्कुल विद्यालयहरू तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई साथीहरूले सोध्न सक्नुहुन्छ। आँधी हुरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे, तर केही महिनाभित्र फुसका छाप्राहरू उडाएको थियो चक्रवातले। त्यस ठाउँमा 869 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकारले गर्यो। केही महिनाभित्र फुसका छानाहरू हटाइएको छ, टिनका छानाबाट टिनका छाना दिएछ। गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण गर्यौँ। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन बद बोल्यो। केहीलाई अत्यन्तै छटपटी भयो, छिर्के लाउन खोजे, लड्दैन। अल्झाउन खोजे, अल्झिँदैन। रोक्न खोजे, रोकिँदैन। अनि अस्त व्यस्तता सिर्जना गर्ने, गालमुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कठै। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गरे हुन्थ्यो। देख्नेहरूलाई धेरै लाज भइसक्यो उहाँहरूका कृत्यहरूले।
खैर देश अगाडि बढिरहेको छ, देश अगाडि बढ्छ, देश अगाडि बढाइनेछ। म अर्को एउटा कुरा भनौँ, प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस मैले किन गर्नु पर्यो? किनभने लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, स्थिरता र स्थायित्व खतरामा पर्यो। उहाँहरूको योजना के? जाली समाचारहरू केही पत्रिकाहरूमा, आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ फ्रन्ट पेजमा। मान्छेहरूलाई भड्काउनका लागि झुटा समाचारहरू प्रायोजित ढङ्गले आफूलाई स्थापित हुँ भन्ने दैनिकहरूले छापेका छन् फ्रन्ट पेजमा। फलानासँग सल्लाह गरेर विघटन गरेका थिए, पुनर्स्थापना भयो भने फलानालाई प्रधानमन्त्री बनाउँछु भन्यो। पुनर्स्थापना हुने कुरा आयो कहाँबाट? पुनर्स्थापना कसले हुन्छ भन्यो? पुनर्स्थापना हुन्छ भनेर अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नु होला, 2-4 मान्छेहरूलाई झुक्क्याउन, पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई होइन, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छलकपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्न चाहन्छ। उहाँहरू निकै ठुला कुरा गरेर हिँडिरहनु भएको छ। प्रत्यक्षमा 165 सिट आउँछ। म अहिले धेरै नभनौँ, धेरै भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भन्दैछु म अहिले, थोरै थोरै। कमसेकम 2टा अङ्क भएको सिट, 2टा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। 2टा अङ्क। तर त्यस स्थितिमा उहाँहरू पुग्नुहुन्न, उहाँहरू फर्किनुहुन्छ, छनक पाइसक्नु उहाँहरूले। त्यसकारण उहाँहरूलाई ठाउँ राखेका छ हामीले। केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको तस्तै। यति हो, अब फर्किएर फेरि उपद्रव मचाउन पाइँदैन। अब फर्किँदा उहाँहरूलाई थानकोमा राखिनेछ, थानकोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता झैँ बोल्नुपर्छ। अनेकता र गुटबन्दी गर्न पाइँदैन। त्यसकारण अब गुटबन्दीलाई हामीले बिदा गर्यौं। व्यक्ति फर्किए पनि प्रवृत्ति फर्कन दिइने छैन। व्यक्ति फर्किए पनि अब गुटबन्दी फर्किन दिइने छैन। हामीले जब देश अप्ठ्यारोमा पर्यो, देश सङ्कटतिर लान चाहनुभयो उहाँहरूले, दलभित्रैबाट, दलको नेतालाई थाहा छैन, प्रथम अध्यक्षलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुगेका छन्, कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर, थैलोमा हस्ताक्षरको प्रति लिएर, कागज लिएर कुदेका छन्। केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, कामरेडहरू सही गर्नुहोस् भनेर। केन्द्रीय कमिटीको बैठक बोलाउन सही गर्नुपर्छ, बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको बैठक। केस बहानामा सही गर्न लाउनु भयो। अनि उहाँहरूले पेश गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेश गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेश गर्नुभयो, जुन कुरा झुटो हो। सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरूले।
उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ हामीतिर बहुमत छ। पखुन त वैशाख 17 गते र 27 गते हेरौँ बहुमत कता रहेछ। बहुमत हेरिहेरौँ कसले कसलाई निकालेछ, को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17 र 27 गते हेरिहालौँ न। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले धेरै बाँच्नु छ, यो देश बिग्रिन दिनु हुँदैन। यो देश केही मान्छेहरूका गलत प्रचार, गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन, अलमल्लिन दिनु हुँदैन र हाम्रा युवाहरू अलमलमा पर्नु हुँदैन। युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर, सही ढंगले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्नुपर्छ। अहिले हाम्रा केही मित्रहरूले, उहाँहरूले देशमा अस्थिरता, अनुशासनहीनता, अराजकता, पार्टीभित्र तपाईहरु विचार गर्नुस् त, प्रथम अध्यक्षको विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नु भएको थियो उहाँहरू यी 3 वर्ष? पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नुभयो? बोल्नु भएन। अराजकता, अनुशासनहीनता, हानिकारक। अघि कमरेड बादलले भन्नुभयो जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमन तर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु भएको थियो। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नु भएको थियो उहाँले, त्यसलाई रोक्नु थियो, हामीले स्टियरिङ सोझ्याउनु थियो, हामीले स्टियरिङ सोझ्याएका हौं, अरु केही होइन। उहाँहरूले 2/3 लगभग भएको पार्टी फुटाउने, 2/3 लगभग भएको पार्टी तोड्ने अनि विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर अनि जोडजाम गरेको पुतली सरकार बनाउने, जोडजामको टाला जोडेको पुतली सरकार, आफ्नो 2/3 को लगभग 2/3 को सरकार ढाल्ने, पार्टीको एकता बताभुङ्ग पार्ने अनि विभिन्न रंगी बिरंगी तत्त्वहरू जोडेर सरकार बनाउने अनि हर्स ट्रेडिङको खेल सुरु गर्ने, सधैँ अस्थिरता, सधैँ सरकार बनाउने र ढाल्नेको चक्रव्यूहमा देशलाई फसाउने, जनतालाई निराश पार्ने, विकासलाई अवरोध गर्ने, यही उहाँहरूका प्रयासहरू। ती प्रयासहरूलाई रोक्नका लागि, त्यता देशलाई जान नदिनका निम्ति, हर्स ट्रेडिङको राजनीति फेरि फर्किन नदिनका निम्ति देशमा जनताको इच्छा अनुसारको सरकार, जनताको इच्छा अनुसारको काम गर्ने सरकार, देशलाई माया गर्ने सरकार, अरूबाट सञ्चालित होइन, आफै आफ्नो देशका लागि आफै सञ्चालित हुने सरकार, जनताको इच्छा अनुसार, जनताको आदेश अनुसार, जनताको मनोभावना अनुसार राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर चल्ने सरकार, त्यो चाहिएको हुनाले जनताले कतिपय ठाउँमा संविधान संशोधनको माग गरिरहेका छन्, तर संसदमा सरकारले निर्णयका लागि पेश गरेका प्रस्तावहरू प्रस्तुत हुँदैनन्। सभामुखले 3वटा अधिवेशन भए, 3वटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदैन। 3 वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ। समितिबाट अगाडि बढ्दैन, किनभने सरकारलाई असफल देखाउनु। त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा गर्नु पर्यो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि
कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ, कहीँ पुनर्स्थापना हुन्छ कि। 2/3 झन्डै 63-64% को प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म, दलको नेता म, 64% को दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ र पठाउने? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु, जो दलको नेता हुँ, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो, पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ बा? हुन्छ कहीँ त्यो पुरानो भयो छानो, चुयो, चुहेको छानोले खाट कता सार्ने, सिर कता बोकेर कुद्ने। त्यसकारण कुहेको छानोले भएन, नयाँ छानो, छानो भत्काइयो, नयाँ हालिँदैछ, पुरानै छानो फर्किन्छ, पुरानै खरका टुक्रा खोज्न जाऊ, हुने कुरा होइन यो। अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भने आज धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्नेछ भन्ने उल्लेख छ संविधानमा। अनि किन छैन? उहाँहरूको भनाइ होला, कसैले भन्ला धेरैवटा पार्टी मिलाएर सरकार बनाउने, जतिवटा पार्टी मिलाए पनि बाँकी रहेको 36% होइन, 36%ले बन्छ सरकार। सरकार बन्ने ठाउँै छैन, त्यो मास्तिरका अप्सनहरू। पहिले यो सरकार 2 अनुसार बन्यो, त्यसपछि यो सरकार 76-1 को सरकार बन्यो एकीकरण भएपछि। पहिले गठबन्धनको सरकार बनेको थियो, त्यसपछि एकल पार्टीको बहुमतको सरकार बन्यो। पहिले संविधानको धारा 76 को 1-2 अनुसार बनेको थियो यो, पछि एकीकृत भएपछि 1 अनुसार बन्यो। 1 अनुसारको बहुमतको सरकारले विघटनको सिफारिस गरिसकेपछि उसले चलाउन्न यो सरकार, यो प्रतिनिधि सभा भएन, यसबाट देशलाई अगाडि बढाउन सकिँदैन। राष्ट्रको बाँकी अवधि 1.5 वर्ष होला, 2 वर्ष होला, त्यो बाँकी अवधि खेर फाल्नु हुँदैन। त्यसकारण बाँकी अवधि खेर फाल्न नदिनका लागि, झमेलायुक्त स्थिति अन्त्य गर्नका लागि, काम गर्नै नसक्ने नपाउने व्यवधानयुक्त अवरोधयुक्त अन्त्य गर्नका लागि, अवस्थालाई अन्त्य गर्नका लागि हामीलाई नयाँ ताजा जनादेश चाहियो। त्यसकारण यो फर्किने सम्भावना छैन। मुद्दा लड्न त पाइयो, मुद्दा त मान्छेले लड्लान्, मुद्दा लड्नु एउटा कुरा हो, तर प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर यस विघटनको सिफारिस गरिएको। यही कुरा केही दिन अघि, केही महिना अघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अटेरी गर्ने 21 जना सांसदलाई बर्खास्त गरेका थिए। त्यसपछि संसद विघटन गरेका थिए र नयाँ जनादेशमा गएका थिए। अत्यधिक मजाले बहुमत ल्याएर फेरि प्रधानमन्त्री। म साथीहरूलाई भन्न चाहन्छु, यस्ता दृष्टान्त थुप्रो छन्। इजरायलमा पनि अहिले संसद विघटित अवस्थामा छ। यो संसद प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्छ। संसदीय व्यवस्था भएका देशहरूको यो स्वाभाविक अभ्यास हो। त्यसकारण म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। साथीहरूले सुन्नुभएको होला, हल्ला सुन्नुभएको होला, हाम्रै हो हाम्रै हो, सूर्य चिन्ह पनि पार्टी पनि यताउता। धनगढीमा
पार्टीका खातामा कार्यकर्ताहरूले दुःख गरेर 30 लाख जम्मा गरेर रहेछ। एउटा मान्छे गएर छलछाम जालझेल टिक्रम गरेर त्यो 30 लाख अस्ति नै चट बनाइदिइसकेछ। यिनीहरूको ध्यान कहाँ छ भन्दाखेरि ब्याङ्कमा राखेका पैसामा ध्यान छ। कार्यकर्ताले पसिनाका थोपा थोपा बनाएर गरेको पार्टी कार्यालयमा छ। कार्यकर्ताले बडो मुस्किलले पैसा जोडेर कसैले डोनेसन गरेर किनेको वा डोनेसन गरेर दिएको जमिनमा छ। कसको ध्यान कहाँ, कसको ध्यान कहाँ? कसको धन्दा के, कसको धन्दा के? हामी यतातिर धेरै जान चाहन्नौँ। हाम्रो पार्टी, मैले त हिजो थाहा पाएँ, हामी पो पार्टी हौँ, हामी पो खास पार्टी हौँ भनेर मैले अघि नै भने नि, बर्मजियाको बुढाको असली बुढाको पेडा पसल भने जस्तो। असली पार्टी त हामी हौँ भनेर असलीवालाहरू एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भएछ। कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको भनेर। त्यहाँ केही प्रतिस्पर्धीहरू भए जसमध्ये 4वटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। जुगा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ। कुम हल्लाएकोबाट चिन्छ, अनेक हिसाबले चिने। चार्ली च्याप्लिन चिन्नमा हाम्रो अदालतले गल्ती गर्दैन, हाम्रो निर्वाचन आयोगले गल्ती गर्दैन, हाम्रा न्याय निरूपण गर्ने निकायहरूले गल्ती गर्दैन। इतिहास सबैलाई थाहा छ। त्यसकारण साथीहरू ढुक्क रहनुहोस्, सूर्य चिन्ह हामीसँग हुन्छ, पार्टी हाम्रो। उहाँहरूले बहुमत छ भन्नुभएको छ, गफै त हो सम्धि भन्छन् यस्तो। बहुमत छ, कहाँबाट आयो बहुमत उहाँहरूसँग? कहाँ पुष्टि हो? कुन महाधिवेशनले भन्यो उहाँहरूसँग बहुमत छ? कुन महाधिवेशनले, कुन अधिवेशनले भन्यो? कहाँ छ बहुमत? कुनै एउटा जिल्लामा बहुमत ल्याएर, एउटा निर्वाचन क्षेत्रमा बहुमत ल्याएर देखाउनुहोस् त। बहुमत छ, दाबी पनि कस्तो बहुमत छ। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर लगाइहाल्छ। अनि जब रेस्लिङको कोर्टमा जान्छ, अर्काले मुक्का दिएपछि अनि रिङ आउट। उहाँहरूको त्यस्तै हो, पहिले नै माला लाउन थाल्नु। बहुमत छ, कहाँ पुष्टि गर्नुभयो बहुमत? कहाँबाट आयो बहुमत? कसले दियो बहुमत? कुन कार्यकर्ताले? तपाईँहरूले भोट हाल्नुभयो? तपाईँहरू गल्ती गरेर पनि भोट हाल्नुहुन्छ तिनलाई? बहुमत कहाँबाट आयो? कसले भनिदियो? घरमा भने? खैर, म साथीहरूलाई एकदम ढुक्क रहन आग्रह गर्न चाहन्छु। यो 21औं शताब्दीको 21औं वर्ष, मैले सुरुमै भने यस देशका लागि, यो विश्वका लागि पनि एउटा असाधारण ऐतिहासिक वर्ष हुनेछ। त्यसै गरेर यस देशका निम्ति यो उल्लेख्य ढङ्गले असाधारण
र ऐतिहासिक वर्ष हुनेछ। हामी अब चुनावको अभियानमा जुटौँ। हाम्रा कमिटीहरू चुस्त दुरुस्त बनाऊ। धुलो लागेको छ भने त्यसलाई झड्काड फर्काड गरौँ, अगाडि बढौँ। आँधी तुफान भएर अगाडि बढौँ, बाढी झैँ अगाडि बढौँ हामी। त्यसपछि यस्ता गफहरू आँधीले बगाएर लान्छ, बाढीले बगाएर लान्छ। यी गफहरूका पछाडि हामीलाई अल्झनु छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरु दृढताका साथ अगाडि बढ्नुहोस्। उहाँहरूले कहिले कहिले कस्तो हुन्छ भने एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ, म्याउ गरेछ चोरले। ए बिरालो पो रहेछ भन्यो घरवालाले। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक ठोकिने मात्रै होइन, धेरै गर्ला मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो। तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईहरु आफै विचार। खैर, एकछिन अल्मल्याउन खोज्छन्, एकछिन झुक्क्याउन खोज्छन्, अँध्यारामा भेट्टाए भने म्याउ गरेर उम्किन खोज्छन्। तर म्याउ स्याउ जे गरे पनि उम्किँदैन होइन। यसपल्ट ठेगान लाउने मैदान चुनाव हो। हामीले हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता परिवारका लागि, पदका लागि, पैसाका लागि मरिमेट्ने तत्त्वहरूबाट देश जोगाउनका लागि जनतालाई सचेत गराउनुपर्छ, आग्रह गर्नुपर्छ। पदका लागि मरिमेट्नेहरूका लागि देश बलिदान दिन सकिँदैन। यो आन्दोलन ध्वस्त पार्ने के का लागि, आन्दोलन हाँक्ने पार्टी ध्वस्त पार्ने के का लागि? अघि नै साथीहरूले भन्नुभयो पद चाहियो। पद पनि कुन चाहियो? चुनावमा जुन पद हार्यो त्यही। मैले दुईटा केटाकेटी देखेका थिएँ। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेर्यो त्यो गुडियातिर भने कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउन देऊ न, हेर्न देऊ न भनेर उसले सोझो हिसाबले दियो। दुईटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ, बच्चै देऊ। अहिले त एकता के गरिया थियो, एकछिन खेलाउन के दिया थियो, कार्यकारी के यसो दिया थिए। सबै मेरो पो भन्न थाल्छ। खैर साथीहरू, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस्। यति बेला आपसी मनमुटाव, मतभेद आदि इत्यादि कुराहरूमा अल्मलिने होइन। देशलाई ध्यानमा राख्नुहोस्। हाम्रो मन मस्तिष्कमा देश हुनुपर्दछ, यति बेला जनता हुनुपर्दछ, विकास हुनुपर्दछ, उन्नति हुनुपर्दछ, प्रगति हुनुपर्दछ। जनताका कठिनाई हटाउने महान पवित्र उद्देश्य हाम्रो मनमा हुनुपर्दछ। त्यो पूरा गर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अगाडि बढ्ने हाम्रो एकमात्र ध्येय हुनुपर्दछ। यसका लागि हामी एउटा आन्दोलन हौँ, एउटा मेन स्ट्रिम हौँ आन्दोलनको। यो आन्दोलन जोगाउने यो पार्टी हो। यो पार्टी जोगाउने हाम्रा सही विचारहरू हुन्। सही विचारका साथ हामी अगाडि बढ्छौँ। त्यसकारण अलमलमा नपरेर, अलमलबाट साथीहरूलाई मुक्त गरेर, उनीहरूले अलमलमा पारेका
त्यस्ता साथीहरूलाई अलमलबाट मुक्त गरेर, भ्रमबाट मुक्त गरेर फर्काउँ। अरू साथीहरूमा दोष छैन, खोट छैन, कमजोरी छ, सोझा छन्, अलमलिन्छन्। एकछिन जादुगरले त एउटा चिजलाई अर्को देखाउँछ, अर्को चिजलाई अर्को देखाउँछ, एकछिनमा रुमाल देखाउँछ, एकछिनमा अन्डा देखाउँछ। ती कुराहरू सत्य होइन। रुमाल अन्डा हुने होइन, अन्डा रुमाल हुने होइन। यस्तै चटके काम गर्छन् यिनीहरूले। हाम्रा साथीहरूलाई, हाम्रा कमरेडहरूलाई अहिलेसम्म जो अलमलिएका छन्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, फर्किनुहोस्, अलमलमा नपर्नुहोस्, चटकेहरूका फेला नपर्नुहोस्, देश बनाउने महान अभियानमा लाग्नुहोस्, साथै हिँडौँ। देशै एकजुट भएर हिँड्न सक्छ भने, खैर अब म धेरै समय नलिउँ, साथीहरू आत्मविश्वासका साथ, उत्साहका साथ अगाडि बढ्नुहोस्। 50 वर्ष अगाडि पार्टी टुक्रा टुक्रामा थियो, आन्दोलन टुक्रा टुक्रामा थियो, लोकतान्त्रिक आन्दोलनको ढाड भाँचिएको थियो, प्रगतिशील आन्दोलनको, वामपन्थी आन्दोलनको ढाड भाँचिएको थियो र ती टुक्रा टुक्रामा थिए। त्यस्तो बेलामा निरङ्कुश राजतन्त्र, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था, त्यस्तो अवस्थामा आन्दोलन हामीले सुरु गरेका थियौँ। हाम्रो आन्दोलनका दुईटा पक्ष थिए। एउटा लोकतान्त्रिक गणतन्त्र अर्थात् निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्था अन्त्य गर्ने र लोकतन्त्र र गणतन्त्र स्थापना गर्ने। लोकतान्त्रिक गणतन्त्रको उद्देश्य हाम्रो थियो। त्यसका निम्ति आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलन अत्यन्तै सशक्त र मजबुत चाहिन्छ, प्रभावकारी चाहिन्छ, राष्ट्रव्यापी चाहिन्छ। त्यस्तो आन्दोलनको निर्माण, त्यसका लागि कम्युनिस्ट पार्टी सशक्त चाहिन्छ, विचारमा सुस्पष्ट र सुदृढ संगठन भएको पार्टी चाहिन्छ। त्यो कुरा हामीले गर्न थालेका थियौँ। त्यस ठाउँबाट थालेर नयाँ पार्टी निर्माण गरेर यस ठाउँसम्म ल्याइ पुर्याइएको छ। हामी पछाडि फर्किने होइन, हाम्रो गति यहीँ रोकिने होइन, हामी अगाडि बढ्दै जान्छौँ। हाम्रो अभियान, हाम्रो आन्दोलन आधा शताब्दीमा हामीले यहाँ ल्याइ पुर्याएका छौँ। यति सशक्त आन्दोलन, हिजो त हामीसँग यत्रो मजबुत पार्टी छ, सही विचार बोकेको पार्टी छ, गन्तव्यतर्फ अगाडि बढेको पार्टी छ। यस्तो पार्टी भएपछि म साथीहरूलाई भन्न चाहन्छु, मुनामदनमा मदनले भने जस्तो तिमीले हाँसे म हाँक्न सक्छु भनेको थियो नि उनले। म साथीहरूलाई भन्न सक्छु, तपाईहरू एकजुट भएर गतिशील ढङ्गले अगाडि बढ्नुहोस्। यस पार्टीको शीर्ष स्थानमा म छु। मैले आन्दोलनलाई तलमाथि पर्न दिन्न, सही दिशामा हाँकेर लिएर जान्छु। तपाईहरू ढुक्क हुनुहोस्। हामी आफ्नै जीवनमा राजतन्त्रसँग जिउँदो राजतन्त्र, बलियो राजतन्त्र त्यति बेला थियो। त्यति बेला खाली हातले हामीले हात पन्जा लडाएर ढाल दिएका थियौँ। केही नभएका हातहरूले, सशस्त्र हातहरूलाई ढाल दिएका थियौँ। राजतन्त्र हामीले फालेका हौँ, गणतन्त्र हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ, तानाशाही हामीले फालेका हौँ। अन्धविश्वास र पछौटेपनहरूलाई पराजित गर्दै हामीले अगाडि बढाएका हौँ। जात जात, भाषा भाषा, क्षेत्र क्षेत्र, भूगोल भूगोलमा बाँडेर पहिचानका नाउँमा नेपाली जनतालाई लडाउन भिडाउन खोज्ने र नेपालको भविष्य ध्वस्त पार्न खोज्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने त्यस्ता अभ्यासहरूलाई हामीले ध्वस्त पारेर राष्ट्रिय एकता जोगाएका हौँ। हामीले अनौठो, असाधारण भोकै बसेर पनि नाकाबन्दीको सामना गरेका हौँ र घुँडा टेकेका होइनौँ। अहिले हामीले हाम्रो देशको भूभाग समेटेर नक्सा बनाएका छौँ। त्यो नक्सा संविधानमा सामेल गरेर संविधान समेत संशोधन गरेका छौँ। त्यो नक्सामा भएको हाम्रो जमिन विधिवत ढङ्गले हामी फिर्ता ल्याउँछौँ।
त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टी लिडरसिपको पंक्ति ठिक छ, त्यसलाई अग्रस्थानमा बसेर नेतृत्व मैले गरिरहेको छु र मेरो अरू कुनै स्वार्थ छैन, मैले केही लिनु छैन। मैले सुन्दर देश बनाउनु छ, नयाँ पिँढीलाई, नयाँ पुस्तालाई सुन्दर देश, सुन्दर पार्टी, सुन्दर आन्दोलन, सुन्दर व्यवस्था, सुन्दर प्रणाली, सुन्दर ढङ्गले चलेको लोकतन्त्र र एउटा विकसित सभ्य समाज निर्माण गरेर उहाँहरूलाई जिम्मा लाउनु छ। अरू केही मेरो स्वार्थ छैन, गरिबी हटाउनु छ यस देशमा। त्यसकारण यो अभियान एक्लैको अभियान होइन, हामी सबैको अभियान हो। यस अभियानमा जुटौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, फेरि एकपल्ट सबैमा नयाँ वर्ष 2021 इस्वी सनको यसको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।